biggest trap in insurance industry. Do not try to sell. This is the biggest trap. Do not try to sell. कुछ लोग ये प्लान बेच रहे हैं, कुछ आप अपना प्लान बना सकते हैं, कोई स्मृति, एलाइड, सबके पास इनकी कंप्लीट जानकारी है। ये सारे के सारे लोग प्लान बेच रहे हैं, कोई ये प्लान बेच रहा है, कोई ये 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 बेच रहा है। Trying to sell is the biggest trap, ladies and gentlemen. माल बेचने का नहीं है। अब आप बोलेंगे ये कैसी बातें हो रही हैं? क्योंकि जो मैं बताने जा रहा हूं वो एक चीज आपके सारे फंडामेंटल क्लियर कर देगी। इंश्योरेंस बेचने के लिए सबसे पहले आपको एक कंसेप्ट बेचना है। इंश्योरेंस बेचने के लिए आपको सबसे पहले एक कंसेप्ट बेचना है, एंड अ कंसेप्ट कॉल्ड फैमिली। डू नॉट सेल इंश्योरेंस, डू नॉट सेल इंश्योरेंस पॉलिसी। दिस इज द बिगेस्ट ट्रैप। सेल इंश्योरेंस, सेल फैमिली। याद रखें, जब जब आपने फैमिली बेचना शुरू किया, इंश्योरेंस बिकना चालू हो जाएगा। Come on, give me a big hand. Traps where salesmen fall into selling insurance. वो ऐसा कौन सा जाल है जिसमें हर सेल्समैन फंस जाता है इंश्योरेंस बेचते हुए और माल बिकता नहीं है। मैं आज आपको बताऊंगा फीलिंग वर्सेस इंफॉर्मेशन। सीक्रेट सेलिंग क्या है, सीक्रेटली क्या चीज है जो बिकती है बाजार के अंदर। मैं बताऊंगा 4 की पॉइंट्स टू सेल इंश्योरेंस। मैं आपको बताऊंगा रोल ऑफ नंबर्स एंड रेशियो इन योर बिजनेस, रोल ऑफ कन्विक्शन ऑन सेलिंग इंश्योरेंस, रीजंस ऑन सेल्स फेलियर इन इंश्योरेंस। मैं बताऊंगा कि क्यों कुछ ऐसे कारण हैं जिसकी वजह से इंश्योरेंस बिकता ही नहीं है। आप कितनी मर्जी एफर्ट लगा लें, माल नहीं बिकता। थंब रूल ऑफ इंश्योरेंस, और सबसे इंपॉर्टेंट आखिर में बताऊंगा द आर्ट ऑफ कम्युनिकेशन, क्योंकि सबसे इंपॉर्टेंट बात है कि आप अपनी बात किसी को कम्युनिकेट कर पाते हैं कि नहीं। आपको कितना ही अच्छा पता हो, लेकिन अगर आपको कम्युनिकेट करना नहीं आता तो आप कभी जिंदगी में कामयाब नहीं हो सकते। इस दुनिया में जितनी भी क्रांति हुई है, रिवोल्यूशन हुई है, आप ध्यान दीजिए उनका जो लीड है, उनका ट्रिगर है किसी बहुत महान कम्युनिकेटर के हाथ में ही था। महात्मा गांधी कंसिडर लीडर फॉर एक्सीलेंस, उनका कम्युनिकेशन स्किल शानदार था। स्वामी विवेकानंद, नेल्सन मंडेला, मार्टिन लूथर किंग, जितने गजब के लोग हुए हैं, इनमें एक बात बड़ी कॉमन थी, ये बड़े गजब के बोलने वाले। तो कम्युनिकेशन एक बहुत बड़ा रोल प्ले करता है आपकी सक्सेस के अंदर। भाषा दीवार भी है और पुल भी है। भाषा दीवार का काम भी करती है कि कोई आपके पास ही नहीं आएगा, आप ऐसी बात कर देंगे, और वो ब्रिज का भी काम करती है कि लोग खिंचे हुए आपके पास आ जाएंगे क्योंकि आपकी बातों में दम है। जिस देश में रहते हैं उस पर गर्व होना चाहिए। अगर आपको नेपाल पे गर्व नहीं है तो माल बेचने का कोई फायदा नहीं है। चलिए अब सीधा हाथ आगे उठाइए, सीधा हाथ आगे उठाइए और ये पहली उंगली, फर्स्ट फिंगर, कम ऑन। अब इसको ऊपर रखिए और 5 बार घुमाना है ऐसे। 1 2 3 4 5। आज के सेमिनार का थीम है हाउ टू एक्सेलरेट योर बिजनेस परफॉर्मेंस। कॉन्सेप्ट कॉल्ड फैमिली। डू नॉट सेल प्रोडक्ट्स, सेल अ कॉन्सेप्ट कॉल्ड फैमिली। किसी भी माल को बेचने के 4 इंपॉर्टेंट टिप्स होते हैं इस पूरी दुनिया के अंदर। एनी प्रोडक्ट, एनी इंश्योरेंस प्लान, इफ यू वांट टू सेल, दीज आर द 4 कॉमन पॉइंट्स। नंबर 1, नीड एनालिसिस, लॉस अवर्जन, कॉन्फिडेंस एंड इमोशंस। मैं बता चुका हूं आपको, इसको और नहीं समझाऊंगा। दुनिया के अधिकतर डिसीजंस में लॉजिक नहीं, इमोशंस होते हैं। आपकी सेल्स प्रेजेंटेशन ऐसी होनी चाहिए कि इमोशंस पर अटैक करें। आई रिपीट, आपकी सेल्स प्रेजेंटेशन ऐसी होनी चाहिए जो लॉजिक पे नहीं, इमोशंस पे अटैक करें। कस्टमर को अगर एक सोल सेटिस्फाई इमोशनल रीजन मिल जाता है ना पॉलिसी खरीदने का, तो वो 1000 लॉजिकल रीजंस को साइड कर सकता है। Ladies and gentlemen, keep things simple to understand. Your prospect is neither genius nor a scientist. जब भी आप अपना प्रोडक्ट, अपना इंश्योरेंस प्लान किसी को बताएं, सिंपल सरल भाषा में ही समझाएं, क्योंकि आपका जो प्रोस्पेक्ट है, जो कस्टमर है ना, तो वो साइंटिस्ट है ना जीनियस है। कभी कभी लोग इतना टेक्निकलिटीज में घुस जाते हैं ना कि सामने वाले को बात समझ ही नहीं आता। सिंपल भाषा में समझाने का है, अपने को देसी भाषा में समझाने का है। सुरुवाती दिनमा चाहिँ हजुरले यति धेरै मास्टरेज जम्मा गर्नुभएको छ नि बिमा क्षेत्रमा भएको छ भने यो सिकेर अभिज्ञतातिर यहाँ बिमा कन्ने भातले आबद्ध गर्नुभएको थियो, यसको कन्सेप्ट कहाँ भएको थियो? यस्तो अब आफू पनि बिमा सेक्टरबाटै आएको हो होइन। अब आफू मेरो 20+ इयर्सको लाइफ इन्सुरेन्सको मेरो एक्सपिरियन्स छ। त्यो एक्सपिरियन्समा पनि मैले के देखेको छु भने बिमा क्षेत्रमा चाहिँ
धेरै यस्तो यो उत्प्रेरणामूलक यस्तो चाहिँ सेल्स सम्बन्धित मान्छे धेरै तालिमको आवश्यकता परिरहेको मैले पहिला नै महसुस गरेको अहिले पनि महसुस गरेर अब एउटा कम्पनीलाई मात्र होइन पर्टिकुलर सबै हाम्रो त फेरि एजेन्ट बेस्ड हुन्छ लाइफ इन्सुरेन्स कम्पनी भनेको अनि सबै एजेन्टहरू चाहिँ मोटिभेट गराउनु पर्ने हुन्छ कि उहाँहरूलाई अमिको त साथीहरूलाई त्यसपछि नै उहाँले सेल्स गर्न सक्नुहुन्छ त्यो मैले महसुस पहिलादेखि गरेर आएर त्यही मलाई यो क्षेत्रमा चाहिँ अब गर्नुपर्छ जस्तो लागेर चाहिँ मैले गरेको पहिला हजुर नेपाल लाइफ इन्सुरेन्समा हजुर पोस्टेड कुन मार्केट एसमा 3-4 डिपार्ट हेर्थेँ सिएसओ भनौँ पिनामा 20% बिताइसक्यो हजुर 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 विकास क्षेत्रमा काम गरेर आउँदाखेरि कृषि क्षेत्रमा चाहिँ त्यो उत्प्रेरणाको कामहरू चाहिँ खड्किरहेको त्यसैको आधारमा कि तपाईँले त्यहाँनिर हजुर अप्सुलेट त्यहाँनिर बढौँ भनेर तयारी कति गर्नुभएको थियो यसको तयारी चाहिँ खासै भन्दा पनि हामीले 2-3 महिनामा गरेको 2-3 महिनामा उहाँसँग 3 मन्थ जति भयो होला 3 राति उहाँसँग कुरा गरेर त्यसपछि गरौँ न त भन्ने हिसाबले सबैलाई आखिर चाहिइ नै हाल्छ मोटिभेसनल ट्रेनिङ अब यस्तो कर्पोरेट ट्रेनिङ त सबैलाई चाहिने नै विषय हो त जति लियो मान्छेलाई त्यो शिक्षा त्यति नै चाहिने आवश्यक हो नि त यसको आयोजना हाउसले भन्नु कम्पनी र हाउस 20 इयर्सको अब कार्यकालपछि चाहिँ छोडेर 1 वर्ष ठ्याक्क 1 वर्ष अलिक बढी भयो मैले आफ्नो भनौँ न कम्पनी छोडेको त्यसपछि मैले यो सिफ्ट पिक्सल ग्लोबल प्राइभेट लिमिटेड भनेर अहिले कम्पनी खोलेको छु यो सिफ्ट पिक्सल ग्लोबल प्राइभेट लिमिटेड मार्फत नै मैले यो आयोजना इभेन्टहरू पनि आयोजना गर्छु कम्पनी इभेन्ट आयोजना गर्ने त्यसपछि डिजिटलाइजेसन सम्बन्धी कामहरू त्यसपछि अरू आइटी सम्बन्धी कामहरू पनि हुन्छ कम्पनीबाट त्यही अन्तर्गतै फर्स्ट यो चाहिँ इभेन्ट अर्गनाइज गरेको यो इभेन्ट हाम्रो फर्स्ट इभेन्ट हो हजुर हजुर अनि यो नेपालमा चाहिँ खासमा सोसालाई चाहिँ शोक समाजलाई हजुर हजुर मेरो कम्पनीले चाहिँ सिङ्गल हाफ कन्फर्टाल मोटिभेसन प्लान मोटिभेसन प्लान जो कार्यक्रम गरिरहनुहुन्थ्यो तपाईँले चाहिँ आम कम्पनीहरूलाई नै समेट्ने गरेर गर्नुभयो कति च्यालेन्जिङ कति होइन च्यालेन्जिङ त धेरै हुन्छ किन भन्दा अब कुनै एउटा पर्टिकुलर कम्पनीको व्यक्ति ल्याउँदाखेरि चाहिँ आफ्नो यति पर्सन भन्ने सेट हुन्छ त्यो सेट अनुसार उहाँको अब भनौँ न फीदेखि एक्सपेन्सेस त थुप्रै हुन्छ नि त त्यो एक्सपेन्सेसलाई मिट गर्न सजिलो हुन्छ होइन तर अब हामी त इन्डिभिजुअल अर्को इभेन्ट अर्गनाइजेसन भइसकेपछि अरू अरू कम्पनीमा गएर सबैजना बटुलेर ल्याउँदाखेरि चाहिँ त्यो मान्छे पुग्ने हो कि होइन सबै सिटहरू राम्रोसँग जाने हो कि होइन भने चाहिँ हाम्रो एक्सपेक्टेसन अनुसारको हुने हो कि होइन प्रोग्राम भन्ने डाउट त भइ नै रहन्छ त्यो बावजुद पनि हामीले ल्यायौँ अब आजको कार्यक्रम जे होस् सबैको भनाइअनुसार फ्रुटफुल नै भएको छ राम्रो भएको छ यसो तपाईँ कम्पनीहरूसँग कुरा गर्नुहुँदाखेरि चाहिँ यो जस्ट उहाँहरूले गुड साइड देखाउनु भएको थियो यो यति गाह्रो हुन्छ भन्ने के थियो काम गर्नु भएको थियो यस्तो सुरुमा चाहिँ अब हामी नयाँ इभेन्ट अर्गनाइजेसन पऱ्यौँ होइन त्यसपछि त्यति धेरै पोजिटिभ रेस्पोन्स नआए पनि लास्ट मोमेन्टतिर चाहिँ नि सबैको रेस्पोन्स राम्रो आएको छ अनि हजुर कम्पनीले चाहिँ आज यो काम आयोजना गरिसकेपछि खाने हजुर यो यसको साथसाथै अर्को कुन कार्यक्रमहरू चाहिँ आज के काम गर्छ होइन अब मैले भने नि यो त अब भर्खर 1 वर्ष जति भयो इस्टाब्लिस भएको कम्पनी होइन अब हाम्रो यस्तो कार्यक्रम त निरन्तरता भइ नै रहन्छ यसै हामीले वर्षमा मिनिमम 2टा नभए त्योभन्दा बढी यस्तो इभेन्ट अर्गनाइज गर्ने भनौँ न अब इन्सुरेन्स सेक्टरलाई मात्र नहेरिकन ब्याङ्किङ सेक्टर अरू एजुकेसनल थुप्रै हुन्छ नि त हो त्यो सबै क्षेत्र समेटेर त्यो इभेन्ट अर्गनाइज गर्ने हामीले योजना गरेका छौँ हजुर एज अ बिमा कर्मी भएको नाताले चाहिँ जस यस्तो कार्यक्रम गर्नु सक्छ भने चाहिँ तपाईँलाई आफ्नो मनबाट नै आएको थियो कि तपाईँ टिम मेम्बर टिममा कुरा भयो होइन अब बिमा कर्मी भएको कारणले गर्दाखेरि बिमामा के कुरा चाहिन्छ उहाँहरूलाई कस्तो ट्रेनिङ आवश्यकता हुन्छ भन्ने मैले अलिकति बुझेको कारणले गर्दाखेरि यो ट्रेनिङ खास योपालि त लाइफ इन्सुरेन्सलाई नै फोकस गरेर ल्याएको अनि यो हजुरहरूले यहाँ कार्यक्रममा मोटिभेसन स्पिकर ल्याइरहँदाखेरि चाहिँ भारतीय ल्याइरहनु भएको छ होइन नभेट्नु भयो किनभने फर्स्ट पनि यो अलिकति एक्स्ट्रा च्यालेन्जेस होस् अलिकति एक्स्ट्रा पनि होस् भनेर उहाँले ल्याउनु भयो कि हजुरहरूको छायामा त अरू पनि गराउनु भएको थियो होला हजुर के नेपालमा पनि छेउ भने तपाईँले बुझ्नु भएको थियो नि थियो मोटिभेसन नेपालमै पनि पक्कै हुन्छ नेपाललाई पनि केही कुरामा त कमी छैन मोटिभेसनल ट्रेनरहरू पनि स्पिकरहरू पनि हुनुहुन्छ होइन र सोनु शर्मा उहाँ चाहिँ धेरैको एकदम ठुलो क्रेज प्लस उहाँको मैले पहिला पनि हेरिसकेको उहाँको जुन शैली छ त्यो शैली चाहिँ सबैलाई मन पराएको रुचाएको म स्वयंलाई पनि उहाँले जुन मोटिभेट गराउने जुन उहाँको ट्रेनिङ एकदम राम्रो लागिरहेको मैले उहाँको चाहिँ आज कार्यक्रममा कार्यक्रममा 12
प्लस हुनुहुन्थ्यो हजुर यसमा चाहिँ नियामकदेखि नै अनि बिहाको आदमी अर्थकर्ताहरू हो नियामक निकायको हाम्रो अध्यक्षज्यू बिहा प्राधिकरणको अध्यक्षज्यू नै आउनुभएको थियो उहाँबाट नै हामीले कार्यक्रम उद्घाटन गरेका हौँ होइन त्यस्तै अरू सिओजहरू पनि आउनुभएको थियो अब अझै अरू सिओहरू पनि आउँछ भन्नुभएको थियो मैले इन्भिटेसन दिन जाँदा अब तर अब उहाँहरूको कार्यक्रम जुटेछ त्यस कारणले गर्दा अलिकति चाहिँ कम भयो तपाईँसँग चाहिँ आगामी दिनमा त्यस्तो कार्यक्रमहरू गर्नको लागि चाहिँ तपाईँले यसरी मोडलिङका कार्यक्रम चाहिँ के गर्नुहुन्छ हजुरको अब अहिले चाहिँ फर्स्ट इभेन्ट अब जस्ट सक्सेसफुल भयो भने चाहिँ मेरो हिसाबमा व्यक्तिगत तर्फबाट होइन अब आगामी दिनमा पनि यस्तै कार्यक्रम यही ल्याउने भन्दा छैन तर अब अलिकति हाम्रो माइन्डहरूमा छ हजुर धेरै धेरै धन्यवाद थ्याङ्क यू मलाई पनि यहाँ तपाईँसँग केही कुरा राख्न दिनु म थ्याङ्क यू भेरी मच यस्तै बिमा बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद